नमस्कार, हिमालय टेलिभिजनको निर्वाचन महासंग्राम कार्यक्रम अन्तर्गत फेस टु फेस कार्यक्रम लिएर म रविन्द्र सुवेदी उपस्थित भएको छु। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ताको क्रम सम्पन्न भइसकेको छ र थुप्रै ठाउँमा थुप्रै उम्मेदवारी परेको छ। मुख्य राजनैतिक दल लगायत स्वतन्त्र उम्मेदवारी, बागी उम्मेदवारी, थुप्रै खालको उम्मेदवारी परेको छ। दलहरू निर्वाचनको महासंग्राममा जुटिसकेका छन्। दलहरूले निर्वाचनका लागि घोषणापत्र तयार गरेका छन् र कतिपय घोषणापत्रमा भएका कुराहरू कार्यान्वयन गर्न अप्ठ्यारो हुने खालका पनि देखिन्छन्। कतिपय चाहिँ यसभन्दा अगाडि अथवा वर्षौंदेखि राख्दै आएका कार्यक्रम यसपटक पनि दोहोऱ्याइएको छ। आजको निर्वाचन महासंग्राम कार्यक्रम अन्तर्गत फेस टु फेस कार्यक्रममा दलहरूले घोषणापत्रमा के राख्न सके, कसरी कार्यान्वयनमा लैजान्छन्, अझ खास गरी पर्यावरणसँग जोडिएका विषयमा दलहरू कतिको सचेत देखिए घोषणापत्रमा, यो सन्दर्भ जोडेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेकपा एमालेका नेता रामेश्वर फैयाल, पूर्व मन्त्री हुनुहुन्छ, प्रदेश मन्त्री, र त्यसै गरी प्राध्यापक डाक्टर केदार रिजाल हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको वातावरण विज्ञानका प्रोफेसर। दुवैजना हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। दुवैजनालाई स्वागत छ। नमस्कार। म रामेश्वर फैयालज्यूबाटै सुरु गरेँ। घोषणापत्रमा कस्ता कुरा समेट्नु यसपटक? हामीले सौन्दर्यीकरणको कुरा, सम्पदा संरक्षणको कुरा, हरियाली पालिका र बनाउने कुरा मुख्य राखेका छौँ र हरित बागमती प्रदेश त्यो अभियान चलाएर आएको, हरित नेपाल र हरित नगरपालिकाहरू हुनेछन्। त्यो कुराको छाँट हेर्नुपर्छ भने काठमाडौँको सुन्दरता गत 74 पछि आजसम्म बढाएको छ कि छैन, त्यो तपाईँ हामी जहाँ टेलिभिजन अन्तर्वार्ता गरिरहेका छौँ, योबाट 100 मिटर अगाडिबाट यो कुराको सुरु हुन्छ र देशभरि हेर्न सकिन्छ। यो मान्यतालाई हामीले जितेका ठाउँमा हिजो कार्यान्वयन गरौँ। तपाईँले महासंग्राम नै लेखिरहनु भएको छ। यो महासंग्राममा हाम्रो प्रतिबद्धता भनेको अब डिजिटल नेपाल पनि हो र त्यति मात्रै होइन, हरित नेपाल पनि हो, हरित बागमती प्रदेश पनि हो, हरित नगरपालिका र गाउँपालिका पनि हुन् र वातावरण मैत्री विकास र नेपालको विशेषता आधारित अथवा भनौँ हरित विकासको मोडलमा नेपाली मौलिकताको हरित विकास नै हाम्रो मुख्य मोडल हुनेछ। यो 5 वर्षमा, बितेको झन्डै 5 वर्षमा चाहिँ बागमती प्रदेश सरकारले हरित अभियानलाई कति सफल पारेको जस्तो लाग्छ? त्यो अभियान चाहिँ मान्छेले छोएर याद गर्छ, आफ्ना दुईटा आँखाले हेरेर याद गर्छ। जति भनेको त्यति नै पुरा गर्यौँ म भन्दिनँ, तर त्यो दिशातर्फको जागरण पैदा गऱ्यौँ, काम सुरुवात गऱ्यौँ। अब बाँकी काम अर्को कार्यकालमा गर्नुपर्छ। हामी अहिलेको निर्वाचन, आसन्न निर्वाचनको घोषणापत्रमा के रह्यो भन्ने विषयमा बढी केन्द्रित हुँदैछु, तर मैले यो सोधिहालेँ। यसमा चाहिँ डाक्टर केदार रिजाललाई म यो कुरा सोध्छु। देख्नुभयो 4 वर्षमा केही परिवर्तन देख्नुभयो? हरितमा चाहिँ यो हरित अभियान भनौँ अथवा वातावरणसँग जोडिएका कुरामा प्रदेश सरकार, स्थानीय सरकार पनि अथवा सङ्घीय सरकारले पनि के गर्न सक्यो? अब मलाई चाहिँ कस्तो लाग्छ भने यो ओभरनाइटमा 5 वर्षमै बन्ने कुरा होइन। यो वातावरण भन्ने कुरा तर स्टेपहरू कति स्टेप भयो भन्ने त मलाई कस्तो लाग्छ भने उहाँ हाम्रो माननीयज्यूले पनि भन्नुभयो, अझै म के भन्छु भने वातावरण मैत्री विकासको संस्कार चाहिँ स्थापना भएको जस्तो मलाई लाग्दैन। उहाँले प्रयास गर्नु भएको छ, तर जुन एउटा जनमानसमा वातावरण मैत्री, वातावरणलाई सम्मान गर्दै हामीले गर्नुपर्ने विकासको एउटा व्यक्तिमा, समाजमा, राजनीतिक पार्टीहरूमा र खासै राजनीतिक लिडरहरूमा चाहिँ त्यो संस्कारको विकास गर्न जरुरत छ। र केही सुरुवात भएका छन्, जस्तै एउटा सिम्पल काठमाडौँमा चाहिँ लगाएको रुखको संरक्षण नभएको देख्दाखेरि रुख लगाउनु ठुलो होइन। देयर इज सो मेनी एक्जाम्पल, कुनै लोकल एक्जाम दिए कसैले फेरि आघात पुग्छ होला। यहाँ पेटीमा रोकेको रुखहरूको संरक्षण किन हुँदैन? रुख रोप्नु मात्रै ठुलो कुरा होइन, त्यसलाई संरक्षण गर्नको लागि चाहिँ म स्थानीय सरकार, जनप्रतिनिधिहरू र सँगसँगै टोलवासी, एउटा नागरिकको पनि भूमिकाको लागि चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा छ। पछिल्लो समय, यो 5 वर्ष मात्रै कुरा नगरौँ, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, यो पछिल्लो समय भनेको वातावरणसँग जोडिएको चेतना मानिसहरूको बढेको समय हो होइन? यो विश्वव्यापी रूपमा क्लाइमेट चेन्जका थुप्रै कुराहरू भए, थुप्रै कन्फरेन्सहरू भए विश्वव्यापी। यो बिचमा समग्रमा हेर्दाखेरि हामी प्रगति गरिरहेछौँ कि हामी अझ टेम्परेचर बढाउने दिशामा छौँ? नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि थियोरिटिकल्ली मान्छेहरूले यो कुराको ज्ञान चाहिँ प्राप्त गरेका छन्।
तर व्यवहारमा हामी विनाशकै डाइरेक्सनमा छौँ भन्नुलाई चाहिँ अत्युक्ति हुँदैन र गल्ती हुन्छ जस्तो मलाई लाग्दैन एउटा वातावरण साइन्सको विद्यार्थीको नाताले। फुयालजी, जस्तो तपाईँहरूको घोषणापत्रको 38 नम्बर पेजमा तपाईँ त्यहाँ हेर्दै हुनुहुन्छ, घोषणापत्रको 38 नम्बर पेजमा चाहिँ जलवायु अनुकूलन र विपद व्यवस्थापन, विकास र वातावरण बीच सन्तुलन भन्ने एउटा टपिकमा वातावरणसँग जोडिएका कुराहरू समेटिएको छ। अरू धेरै ठाउँमा चाहिँ इन्फ्रास्ट्रक्चरका कुराहरू छन्, स्वास्थ्य संस्था बनाउँछौँ, अरू थुप्रै चिजहरू बनाउँछौँ, विद्यालय बनाउँछौँ, यावत कुराहरू छन्। यसमा वातावरणसँग जोडिएका कुराहरू झन्डै 2 पेज जति छ। यसमा तपाईँले पनि हेर्नुभयो सरसर्ती, हामी कार्यान्वयनमा लैजान सक्ने कुराहरू राखियो कि यसमा चाहिँ एमाले पनि सचेत चाहिँ छ है भने यसपटक जनाउ दिइयो? एउटा स्मल यो एकछिन यो घोषणापत्र मैले जनताका सामु पनि प्रकाश यो विषय राखेँ। ठिक छ, अब तपाईँ आउनुभएको छ भन्नुहोस्। यसमा प्रत्येक हरफमा जानुभन्दा अगाडि म एउटा स्मरण गर्न चाहन्छु। म आज त्यही थलोबाट आउँदैछु। त्यहाँ हिजो आगलागी पनि भयो। त्यो चाहिँ गोकर्णको पछिल्लो भाग, सुन्तखानमाथिको भाग। म आज मेरो कतै के अरे कालो लागेको नि हुनसक्छ, म आफै पनि आगलागी पानी हालेर आउँदैछु। म फिल्डबाटै आएको। यो सन्दर्भ मैले के जोड्या भने मुख्य सचिव लीलामणि पौडेल हुनुहुन्थ्यो। म 64 पछाडि चुनाव हारेको थिएँ। 64 मा त एमाले सखायो भयो, काङ्ग्रेस पनि हार्यो, हामी पनि हार्यौँ। र म यो शहीद पार्क गोकर्णमा एउटा कार्यक्रममा गइरहेको थिएँ। त्यो दिनको आयोजकलाई मैले के भनेको थिएँ भने आफूभन्दा अघिल्ला मात्रै रुख ल्याउनुपर्छ है आयोजकलाई। र आजदेखि अब हामी आफूभन्दा अघिल्ला मात्रै रुख रोप्ने हामी सुरु गरौँ। नेपालमा एउटा क्रान्ति, हरित क्रान्ति सुरु हुन्छ भनेर भने। मैले थलोसहित तपाईँलाई भनेको छ। म यहाँ पस्दा बस्दै तपाईँले जर्सिङ पोवाको अस्ति एउटा घटनाबारे सोध्नुभयो। तपाईँले विकास के गरिरहेछ र भने जनताले होइन, एउटा मान्छेले सोधे। हाम्रो पार्टी विभाजित थियो। त्यो मध्येको विभाजित पार्टीको एकजना साथीले सोध्नुभयो, तपाईँले विकास के गरिरहेछ र भन्नुभयो। मैले जनतालाई भने जनतालाई थाहा छ मैले के गरिरहेछ या छैन भन्दिनँ भने। त्यो थलो जुन केही दिन अगाडि जुन भाइरल भएको भिडियो छ, म जर्सिङ पोवाको भिडियोको स्मरण गराउन चाहन्छु। त्यहाँ हामी राजनेता उद्यान भनेर बनाउँदैछौँ र त्यही वर्ष भनेको 64 पछाडि निर्वाचन, जो 64 को पहिलो संविधान सभाको निर्वाचन पछाडि हामीले चाहिँ एमाले, काङ्ग्रेस र माओवादीबाट उपेन्द्र कार्की नेपाली काङ्ग्रेसबाट उहाँ चुनाव हार्नु भएको थियो। त्यहाँ चाहिँ जितेको भनेको चाहिँ कुइकेलजीले थियो, दीपक कुइकेलले जित्नु भएको थियो। त्यो त्यतिखेर झक्कु सुवेदीले जित्नु भएको थियो। म मनु सिगदेल र उहाँले चाहिँ आफूभन्दा अगाडि रुख रोप्यौँ। मैले नै किनेर लिएर गएको रुख थियो। त्यो चाहिँ उद्यान अहिले गणेशमान उद्यान र राजनेता उद्यान भनेर बनिरहेछ। भर्खरै त्यो बहुवर्षीय टेन्डर भयो। मैले उदाहरण भने प्रयोग। त्यसपछि हामीले काठमाडौँ उपत्यकाका सबै उद्यानहरू आफूभन्दा अघिल्ला मात्रै रुख रोप्यौँ। त्यसका लागि लीलामणि पौडेल मुख्य सचिव हुनुहुन्थ्यो। मैले भने म त चुनाव हारेको मान्छे, तपाईँ 45 सालको अफिसर, म 44 सालको अफिसर, तपाईँ साँच्चीको मुख्य सचिव हो भने एउटा यो वृक्षारोपणका लागि चाहिँ 5 फिट अग्ला मात्रै रुख रोप्ने एउटा निर्देशिका त्यो आएपछि अहिले देशभरि नै रोपिने रुख चाहिँ नेपाल सरकारले त्यो नीति लियो। 5 फिट अग्ला मात्रै रोपिन्छ। मैले उदाहरण भनेको कानुनले बाहेक व्यक्तिले सोख गरेर मिल्दैन, सोचेर मात्रै नै हुँदैन, प्रणालीबाट जानुपर्छ। प्रणालीमा अब दलहरू मात्रै होइन, 3टै सरकार लागे। प्रमाणसहित भने तपाईँलाई ल बागमतीको किनारमा जाउँ। तपाईँले त्यो गर्नुभयो, तर तपाईँ काठमाडौँको हुनुहुन्छ। बागमतीका विषयमा त कुरा गर्ने भने मानिसहरूले सुरुमा नाक खुम्च्याउँछन्। बागमती, विष्णुमती, धोबी खोला अथवा जे नाम दिउँ उपत्यकाभित्रका यिनका दुवै किनारमा तपाईँले भने जस्तो 5 मिटर अग्ला होइन, अहिले त्यो साइजका रुखहरू त छन्, देखिन्छन्। तर नदी हेरौँ त हामी कहाँ सुधार्नु पर्ने थियो? वृक्षारोपण गरेर साइडमा रुख रोप्न साथ त्यो त्यहाँ प्रदूषण सकिने हो। म छानेर जन्मेको होइन, काठमाडौँमा जन्मे। तर यहाँ हुनुहुन्छ दायित्व त कुसन्तीसम्म खाली खुट्टाले हिँडेर जाँदा हामी जब यो
विष्णुमती अथवा यो बागमती र मनरा मिलिसके पछाडिको त्यो दोभानमा हामी जब तर्थ्यौँ, नदी तर्दाखेरि पनि पानी आसमान गरेरै तर्थ्यौँ। ललितपुर जाँदा होइन, आसमान गरेरै तर्थ्यौँ हामीहरू जाँदाखेरि, त्यति सफा थियो। जब विकासको चपेटा अगाडि बढ्यो होइन, त्यो क्रममा नदीहरू दूषित भए। जब सर्वोच्च अदालतले पनि बाध्य बनायो हामीलाई, प्रशासनलाई, राज्यलाई बाध्य बनायो, त्यसपछि हामी नीतिगत सुधारमा लाग्यौँ। त्यो नीतिगत सुधारको प्रभाव भनेको चाहिँ अहिले कोरिडोरहरू बनेका छन्, हरियाली सहित सुरु भएको छ। अझै नागरिक चेतनामा यो नदी मेरी आमा हुन् भन्ने नठानेसम्म डाक्टर साहबले होइन, हाम्रो प्राध्यापक सरले भन्नुभयो, जबसम्म नागरिक पनि त्यो काममा आइपुग्दैन, राज्यको बाध्यताले मात्रै हुँदैन, नागरिकको संस्कृति पनि बनाऊ भन्ने कुराको लागि कानुन, राज्य र नागरिक संस्कृति जोडौँ भन्ने मेरो भनाइ हो। रिजालजीतिर गर्नु इन्फ्लुएन्स कसरी हुन्छ नागरिक वातावरणका विषयमा? पोलिटिकल पार्टीका एउटा लिडरले उहाँले भन्नुभयो जस्तो छ, हामीले केही न केही सुरुवात गऱ्यौँ अथवा भइरहेको छ। यसरी इन्फ्लुएन्स भइरहेछन् नागरिक राजनैतिक दलहरूप्रति, अथवा उनीहरूको घोषणापत्र हेरेर टावर बनाउँदै हिँडिरहेछन्? अब सबै नागरिकलाई चाहिँ एउटै बास्केटमा राख्न मिल्दैन। त्यहाँको इकोनोमी, सोसियल, एजुकेसन सबै कुराले गर्दाखेरि। तर अहिले मानिसले भन्नुभयो, विगतमा म कुनै पोलिटिकल पार्टीको झन्डाको कुरा गर्दिनँ, जनताहरू चाहिँ पोलिटिकल पार्टीको गतिविधि देखेर अलिकति नकारात्मक भएको छ। तर त्यसलाई सुधार त गर्नै पर्छ, किनभनेदेखि उहाँहरूले बोल्ने र गर्ने अभ्यासहरू आर्थिक क्षेत्रमा हेर्नुहोस्, सामाजिक क्षेत्रमा हेर्नुहोस्, शैक्षिक क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस् र पर्यावरण पनि हेर्नुहोस्। यो कुरामा चाहिँ हरेक नेपालीहरू चाहिँ एभरेज नेपाली जुन कार्यकर्ता बाहेक चाहिँ चिन्तित छन्। यो कुरो उहाँहरूले सबै राजनीतिक पार्टीको चाहिँ लिडरहरूले चाहिँ महसुस गर्नुपर्छ। अब सधैँ चाहिँ एकदम चाहिँ कस्तो भने चाहिँ गुमराहमा राखेर मिसलिडिङ गरेर चाहिँ देशलाई चाहिँ शासन गर्छु भन्ने कुराहरू चाहिँ नगर्दा हुन हामी विनम्र अनुरोध गर्छौँ। राइट इन्फर्मेसन दिनुपर्छ। तर हामी काठमाडौँ जिल्लाको काठमाडौँको जङ्गलहरू संरक्षण भएको छ के? काठमाडौँको उद्यान हामी सडक फराकिला बनाइरहेछौँ, सडक किनारमा हामीले वृक्षारोपण गरिरहेछौँ, नदी किनारमा गरिरहेछौँ। यो सुधारको सङ्केत हो? यो पूर्ण छ? होइन, त्यो एउटा अभ्यास सुरु गर्नु चाहिँ राम्रो। त्यसलाई नेगेटिभली हुन्छ जस्तो चाहिँ के भन्छ भने हामीले पनि अमेरिका, हामी बागमतीको किनारमा रुख रोपिरहेछौँ, तर बागमतीको माथि शिरमा चाहिँ हामी फाँडेर प्लटिङ गरिरहेछौँ। हो, यही कुरालाई मैले जोड्न खोज्दै थिएँ। तपाईँ चाहिँ बुढालिकेन्ठ, कप्पन होइन, यो काठमाडौँको चाहिँ पेरिफेरी गएर चाहिँ उत्तरतिर दक्षिणका हाम्रो माउन्टेन एरिया हेर्नुभयो भने कुनै पनि पहाडलाई चाहिँ बाँकी राखेको छैन। अब यो शब्द नराम्रो हुनसक्छ अब सुभाषज्यू, किनभने त्यो चाहिँ एउटा चाहिँ ल्यान्ड माफिया चाहिन्छ, घडेर चाहिने। संसारमा कहाँ सबै डोजर लाउनु पर्ने जस्तो ल्यान्डको स्ट्रक्चर त्यस्तै किसिमको चाहिँ हाम्रो आवास बनाउँदाखेरि त कुनै पनि त्यो चाहिँ अहिलेको स्थानीय सरकारले, कुनै पनि पार्टी स्थानीय सरकारले काठमाडौँ क्षेत्रको र एक्रस द कन्ट्रीको हेऱ्यो भने चाहिँ त्यो मापदण्डलाई चाहिँ फलो गर्नुभएको छैन, त्यसलाई चाहिँ हृदयमान गर्नुभएको छैन, इन्टरलाइज गर्नुभएको। जस्तो चाहिँ बुटबलमा हेर्नुहोस्, भैरवामा हेर्नुहोस्, नेपालको चाहिँ चितवनमा हेर्नुहोस्, इटहरीमा गएर हेर्नुहोस्, हाम्रा उत्पादनशील भूमिहरूलाई हामीले के गरेका छौँ त सिधै चाहिँ घडेरीमा कन्भर्ट गरिराखेका छौँ। त्यो चाहिँ एउटा बिडमा, तर घडेरी नचाहिने भनेको होइन, घडेरी चाहिन्छ, तर त्यसलाई हाम्रो अझै पनि कुनै पनि धेरै जस्तो गाउँपालिका नगरपालिकाहरूले ल्यान्ड पुलिङलाई चाहिँ अवलम्बन गरेको जस्तो मेरो सानो नलेज र मेरो सानो चाहिँ अभ्यासले त्यो कुरा चाहिँ अगाडि बढ्यो जस्तो सुरुवात गर्नुभएको छ। तर जुन लेभलको एउटा चाहिँ त्यसले प्रतिफल दिने र लङ टर्मको प्लान छैन। अर्को एउटा म के भन्छु भने हाम्रो राजनीतिक पार्टीहरूको अभ्यास नै 5 वर्षको भयो, किन उहाँहरूको टेन्युर 5 वर्ष, विकास 5 वर्ष पनि पुरा भएन, 5 वर्ष अब त्यो छोडिदिउँ। तर उहाँहरूको एउटा टर्म चाहिँ 5 वर्ष, तर विकासको चाहिँ प्लानिङ भनेको 50 वर्ष। त्यो त हाम्रो बनाएको छ त। हामी 10 वर्ष, पञ्चवर्षीय योजना, यो 9औं राष्ट्रिय योजना, 10औं राष्ट्रिय योजना, राष्ट्रिय योजना आयोगले त वर्षौंसम्मको प्लान गरेर बनाएको छ। स्थानीय सरकार बन्दाखेरि स्थानीय सरकार कुरा गर्ने भने चाहिँ उहाँ राष्ट्रिय योजनाको चाहिँ प्लानिङसँग स्थानीय सरकारले बनाउने प्लानिङहरू चाहिँ त्यति के भनौँ त्यसलाई चाहिँ तालमेल खाएको जस्तो चाहिँ मलाई लाग्दैन। मेबी मैले म कुरा गरेँ, प्लटिङ गरिन्छ, प्लटिङ गरेको केही समय अझ चुनावको मुखमा हो भने त एक ठाउँ प्लटिङ भएर नसकिँदै उम्मेदवारले उसमा टिप्परमा ग्राभेल बोकेर त्यहाँ ग्राभेलिङ गर्न पुगिसक्छ। त्यहाँ त्यसपछि अनि घडेरी बिक्री सुरु हुन्छ। दोष अब नेताहरूलाई दिन त नमिल्ने हो, ग्राभेल गरेको राम्रै हो,
तर प्लटिङ सकिया छैन, त्यहाँ ग्राभेल सुरु भइसक्यो, अथवा मास्ने काममा चाहिँ एकदमै धेरै सक्रियता नेताकै हुन्छ भन्ने आरोप धेरै पटक सुनिन्छ। गुनासो पनि हो यो। अब आफ्नो ठाउँमा पुग्यो भने त त्यसमा फेरि त्यस्तो आरोप आउँदैन होला, धन्यवादै व्यक्त हुन्छ। तर आफ्नो ठाउँमा नपुग्ने, उहाँ जस्तै अथवा वातावरणको प्रदूषण अथवा वातावरणको विषयमा चासो राख्ने मानिसहरूलाई चाहिँ यसले अलि बढी घोच्छ। प्लटिङ सकिया छैन, ग्राभेल सुरु भयो, त्यसपछि महँगोमा घडेरी बेच्यो, त्यसपछि प्लटिङलाई विस्तार गर्दै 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 लग्यो, डाँडाहरू ताछिए। नेताहरू जिम्मेवार हुनुपर्ने के कुरामा थियो? तपाईँको प्रश्नलाई मेरो प्रश्नबाट सुरु गर्छु। र देशले हेरिरहेछ नि त यो टेलिभिजन, होइन? देशभरि, देश बाहिर, संसारभरिकाले हेरिरहेछन्। म के भन्न चाहन्छु भने सबभन्दा पहिला सिँगै नेपालको योजना बनाउँ। त्यो योजना निर्वाचित तहबाट जब गाउँसभामा, नगरसभामा पास भएर जान्छ, जिल्लाले समन्वय गर्छ, प्रदेश सभामा पास हुन्छ, केन्द्रीय पनि व्यवस्थापिकाले पास गर्छ, त्यो विषयलाई चाहिँ ठुला, मझौला र साना योजनाहरू वर्गीकरण गरेर त्यसको सम्पादन चाहिँ निर्वाचित तहले, जनताका गुनासाहरू, जनताका सुझावलाई निर्वाचित तहले पास गर्नु पर्यो। त्यसलाई चाहिँ आवधिक योजनामा ढाल्नु पर्यो। त्यसपछि सिँगै देशलाई चाहिने कुरा, कङ्क्रिट कति निकाल्नु पर्ने, ढुङ्गा कति निकाल्नु पर्ने हो, गिटी कति निकाल्नु पर्ने हो, रातो माटो कति निकाल्नु पर्ने हो, कमेरो माटो कति निकाल्नु पर्ने हो, रुख कति रोप्नु पर्ने हो, कहाँ रुख उखेल्नु पनि पर्ने हो, कहाँ सम्पदा जोगाउनु पर्यो, त्यो पूर्ण योजनामा हामीले काम गर्ने तरिकामा छैनौँ। म 17 महिना बागमती प्रदेश सरकारको मन्त्री भएँ। मलाई त्यो मन्त्री भइरहेको बखत मैले आज तपाईँलाई बोलिरहेको कुरा कार्यान्वयन गर्न प्रयास गरेँ कि गरिनँ, त्यो हाम्रो मुख्यमन्त्रीलाई सोध्नु होला, हाम्रा पार्षदहरूलाई सोध्नु होला, भनेको प्रदेश सभाका सदस्यहरूलाई सोध्नु होला। म त गाउँ विकास समितिको अध्यक्ष पनि 2 कार्यकाल जितेको मान्छे हो र नेपाल सरकारको बैदार पनि 1 नम्बरमा नाम निकाल्दै पास गरे मान्छे हो, सेक्सन अफिसर पनि भएकै मान्छे हो, गिरिजा बाबुले निकालेको अधिकृत पनि हो, उहाँ सरको जस्तै मेरो पनि पद थियो। मैले त्यो चाहिँ गुमाएर यो ठाउँमा आउँदा म के गर्न आएको भने योजनाबद्ध विकासमा सामेल हुन आएको है। चुनाव हारे नै अनुभव छ। 64 मा चुनाव हारे। मैले तपाईँलाई सुन्न, 5 वर्षमा, 10 वर्षमा, 15 वर्षमा, 50 वर्षमा, 200 वर्षमा कस्तो नेपाल बनाउने, यसको पहिलो योजना बन्नु पर्दछ। म पहिलो योजनादेखि नै पल्टाइरहेको छु। त्यो पल्टाउँदै जाँदा आजसम्म आउँदा योजनाको कुरा चाहिँ त्यो दराजमा थन्काउने कुरा अथवा कम्प्युटरमा थर्काउने कुरा, जनता पनि के छ भने बोलेकै बाटैमा आएको बेला हुन्छ कि हुँदैन भन्छन्, हुन्न भने भोटै दिँदैन, नमस्कार गरेर चाहियो भन्नै पर्यो। म आज नि त चुनावबाटै आइरहेको छु, होइन? तर जनतालाई त्यो बाटोमा लाने त कसले? त्यो हामीहरूले हो। त्यो राजनीतिकले जिम्मा लिनुपर्छ। म हात ठडाएर भन्न चाहन्छु, जनतासँग पनि नमस्कार गरेर भन्न चाहन्छु, तपाईँहरूले पनि हामीलाई पञ्चायती नै बनाउन नखोज्नुहोस्। हामी पनि प्रणालीमा जान चाहन्छौँ। सरले भनेको प्रणालीको कुरा हो, होइन? प्राज्ञिक कुरा त नेपालको विकास नेपालकै मोडलमा गर्ने हो। ल 40 वर्षको मात्रै प्लान गरौँ, 50 वर्षको प्लान गरौँ, 200 वर्षको प्लान गरौँ, त्यो भित्रको 5 वर्षको प्लान त मलाई अहिले चुनाव जिताएको छ नि तपाईँले। आउँदो मक्सिरसम्म त मैले चुनाव जिताएको छु। मैले बागमती प्रदेश भित्र भएका कामको त मैले जिम्मा लिनुपर्छै पर्दैन। मैले जिम्मा लिने गरी कुरा गरेँ तपाईँसँग। म आम जनसमुदायसँग नि भन्न चाहन्छु, मैले के बताउन चाहेको भने स्थानीय तहले अहिलेको घोषणापत्रमा बनाएका कुरालाई प्रदेशले आफ्नै काम गर्दा नि त्यसलाई सम्बोधन गर्नुपर्छ, केन्द्रले काम गर्दा नि सम्बोधन गर्नुपर्छ, र जनताले पनि भन्नुपर्छ मेरो घर अगाडिको यो रुख चौडाइको लागि काटे पनि यो 10 वटा रुख काटिन्छ भने 10लाई गुणा गरेर, त्यसको एउटा मापदण्ड छ, गुणा गरेर रोपिने र त्यो रोप्ने कुरा सडक लाइनमा मात्रै होइन, त्यो अन्त जमिनमा पनि गएर रोप्न सकिन्छ। एक अर्को कुरा, रोप्दाखेरि हामी बानेश्वरमा पिपलको बोट रोपिरहेछौँ, लहरे पिपल उखेल्यौँ, अहिले पिपल रोप्यौँ, बर रोप्यौँ। पिपल र बर रोप्ने होइन, यो चाहिँ विज्ञहरूले भनेको कम बढ्ने, सडक नचिरा पार्ने त्यस्तो सडक रोप्ने कुरा पनि हो। ज्ञान जरुरी छ। मन्त्रीजीलाई म एउटा वास्तवमा हाम्रो राजनीतिक पार्टीको साथीहरूलाई विनम्र म के अनुरोध गर्छु भने विज्ञतालाई सम्मान गर्ने कल्चर विकास गर्नुहोस्। कुन रुख कहाँ रोप्ने, मैले त माग गरेँ सर, होइन? कुन रुख कहाँ रोप्नुपर्छ, कस्तो रुख रोप्नुपर्छ भन्ने कुरो चाहिँ कार्यकर्ताको भाषामा एउटा ल्याएर रोप्ने होइन। त्यस कारणले उहाँहरूले अझै पनि एउटा के सम्मान गर्न सक्नु भएको छैन भने हाम्रो सहरको ब्युटिफिकेसन गर्न, सहरलाई राम्रो सहर बन्नलाई चाहिँ कस्तो रुख रोप्ने हो,
कुन जातिको रुख रोप्ने हो, त्यसले दिगो चाहिँ समाधान गर्छ भन्ने कुरो अहिलेसम्म छैन। के हेर्नुहोस् त 2 वर्ष अगाडि कति चाहिँ चाइनाको राष्ट्रपति आउँदाखेरि चाहिँ काठमाडौँ कसरी चाहिँ सिँगारिएको थियो। के 2 हप्ताभित्र त्यो समय तहस नहस गर्ने एउटा त नागरिक पनि जिम्मेवार छ, गमला उठाएर लिएर जाने, त्यो एउटा चाहिँ देखासेखी एउटा देखावटी विकास गर्ने राजनीतिक पार्टीहरूले छातीमा हात राख्नुपर्छ कि यसरी देश सधैँ विकास हुन्छ होइन। तपाईँले एउटा त्रिचन्द्र क्याम्पसको कम्पाउन्डमा चाहिँ के चाहिँ त्यो बेलाको पूर्व युवराजको पालामा चाहिँ त्यो रोकेको रूप हो। यहाँ यस्तै उसले ल्याएर रोप्दाखेरि रूपै हेर्नुहोस् हुर्किएको, किन त्यसलाई संरक्षण होइन। त्यस कारणले यस्ता देखासेखी विकासलाई एक दिनलाई रङ्ग्याएर अब देश अगाडि बढ्दैन। अब जनताले तपाईँ कुनै पनि पार्टीले घोषणा पत्रको आधारमा तपाईँहरूलाई कठघरमा उभ्याएर चाहिँ के बोल्नु भएको थियो, के गर्नुभयो र के गर्नु सक्नु भएन भन्ने कुराहरू चाहिँ अब जनताले प्रश्न गर्नुपर्छ र उहाँहरू कठमा उभिनुपर्छ। र खास गरी वातावरणको मुद्दा चाहिँ यो कस्तो भने हाम्रो चाहिँ जीवनसँग आबद्ध भएको कुरा हो। राजनीतिक पार्टीलाई जोड्नुपर्छ। वातावरणलाई चाहिँ तपाईँले नकारेर विकासलाई मात्रै अगाडि जान्छु भने अहिले कोभिड एउटा इक्जाम्पल हो। हेर्नुहोस् त आँखाले नदी भाइरसले संसारलाई त हल्लायो नि। मेलम्ची खानेपालीको योजना हेर्नुहोस् त, त्यसलाई हामीले भौगोलिक अध्ययन चाहिँ पुरा नगरेको कारणले गर्दा अरू कारण पनि छन्, तर आइसक्यो खानेपालीलाई गर्नु पर्यो नि त। हाम्रो हाइवेमा हेर्नुहोस् पृथ्वी राजमार्ग हरेकपल्ट किन डिस्टर्ब हुन्छ। माथि खनेको रुरल रोड हेर्नुहोस् त, विकास नगर्नु भनेको होइन। फेरि हामीलाई वातावरणलाई चाहिँ राजनीतिक साथीहरूले के दोष छ, तिमीहरू विकास विरोधी। हामी विकास विरोधी होइन, रोडै नखानु भन्छ तिमीहरू। विकास गर्नुपर्छ। त विकास गर्दाखेरि त्यहाँको प्राकृतिक स्रोत र साधनलाई त्यहाँको अवस्थालाई हेरेर विकास गर्नुपर्छ। मैले यही जोड्दै थिएँ, जस्तो 5 वर्ष अगाडि स्थानीय तह निर्वाचन हुँदाखेरि अधिकांश उम्मेदवारहरूले स्मार्ट सिटी भन्ने शब्द प्रयोग गरे र यो 5 वर्षमा चाहिँ स्मार्ट पनि कतिपय ठाउँमा बने। यस मानेमा कि बिल्डिङहरू बने, ओडाकै भवनहरू बने, पालिकाको भवनहरू बने, थुप्रै ठाउँमा बने। त्यो बाहेक भ्यू टावरहरू पनि बने। त्यो बनाउँदाखेरि चाहिँ हामीले कति कुरामा ध्यान दियौँ, त्यसभन्दा तलको पहिरो रोकथाममा हामीले ध्यान दियौँ कि दिएनौँ, त्योभन्दा मास्त्रेको हरियाली डाँडा हामीले कसरी भत्कायौँ, त्यसलाई सुरक्षित राख्यौँ कि राखेनौँ, यी टेक्निकल कुराहरू चाहिँ 5 वर्षमा कसरी समीक्षा गर्यो त? यो विषयमा राजनीतिक पार्टीहरूले तपाईँहरूको पार्टीले केही सोच्यो यो विषयमा? म 2-3 कुरा पहिला भन्छु, अनिखेरि मात्र मलाई चित्त बुझ्छ। एउटा पानी हामीले जमिनमा जमिनमा पानीको पुनर्भरणको मुद्दालाई विषयलाई हामीले समावेश गरेका छौँ। वातावरण मैत्री निर्माण सामग्रीको प्रयोगको कुरा पनि हामीले उठाएका छौँ। वन उपभोक्ता समितिहरूलाई सहकार्यमा जडीबुटी, वन पैदावार उत्पादन, प्रशोधन, बजारीकरण र कृषि वनलाई प्रोत्साहन गर्ने कुरा उठाएका छौँ। खाना पकाउन घरायसी प्रयोगको लागि किफायती ऊर्जा उपलब्ध गराउने, अब घरलाई दाउरा गुइठा र धुवाँ मुक्त गराउने भन्ने कुरा पनि उठाएका छौँ। जलवायु अनुकूल योजनाहरू बनाउने भन्ने कुरा उठाएका छौँ। यो उठाएको कुरा म त आज यही सुनाउन आएको हो नि। यही यसमा थोरै जोडिहाले। हाम्रोमा बस गर्न आएको उहाँले काउकुती लगाइदिनु भयो। मैले त अब हाँस्नु परेन एकछिन। हाम्रोमा चाहिँ विद्युत अहिले हामीले खपत गर्न सक्ने भन्दा अलि बढी छ, केही बढी छ। त्यसैले हामीले विद्युत चाहिँ निर्यात गर्ने तयारी गर्दैछौँ, नेपालले गर्दैछ त्यो होइन। तर हामी अघि अफेयरमा कुरा गरेका थियौँ, हामी इन्डक्सन चुलो प्रयोग गर्ने अथवा तपाईँहरूको घोषणापत्रमा भएको जस्तो हाम्रा अरू वैकल्पिक ऊर्जाहरूको प्रयोग गर्ने भन्ने कुरामा चाहिँ हामी आफूले कहिले कसैले अभ्यास गरेको छ? कुनै नेताको घरमा अहिले वैकल्पिक ऊर्जा अथवा विद्युतीय चुलोबाट मात्रै खाना बन्ने छ? प्राय सबै नेताकोमा तपाईँले भनेको चुलो अंशमा छ, चुलो छ, अंशमा छ, पूर्ण छैन। पूर्ण नहुनुको कारण त बिजुली सधैँ आउँदैन नि। यो कुरा पनि त पहिला त म सरकारको मान्छे भएको हुनाले, अहिले प्रतिपक्षको भए पनि मलाई अहिले 17 महिना सरकारमै भएको आफू पनि होइन, आफै भएको 90 केपी शर्मा सरकारमा रहनुभयो अथवा अरू कोही रहनुभयो। हामी के भने आज शेरबहादुर देउवा मान्य प्रधानमन्त्री हुनुहुन्छ, सरकारको त प्रतिनिधित्व गरेर त हामीले निर्वाचित भन्नु पर्यो नि त। हाम्रो पार्टी छ कि छैन होइन, हामी आफैले चाहिँ अभ्यास गर्यौँ कि गरेनौँ भन्ने। यो चाहिँ अनिवार्य आवश्यकताको विषय बनाउनुपर्छ, संस्कृतिको विषय बनाउनुपर्छ, पर्यटनको पर्यावरणको कुरा। र पर्यावरण मैत्री मानिस छैन भने, सभ्य नै देखिन्न भने उसले रुख रोप्छ कि रोप्दैन? रोप्छ। उसले रुखको मुन्टा भाँच्दै पनि हिँड्छ कि? म एउटा उदाहरण बताउन चाहन्छु। मेरो काम उपत्यकाका डाँडाहरूमा बर, पिपल, अमला यस्तै यस्तै रुख रोप्ने अभियान छ। तपाईँले सायद सुन्नु भएको छ। 8-10 वर्ष अगाडिदेखिको, 5-7 वर्ष अगाडिदेखिको तपाईँले अभियान हेर्नुहोस्, अभियानमा हजारौँ मान्छे लागेका भन्छन्। तर यो व्यक्तिका अभियानले काम लाग्दैन। म यो प्रणालीमा जानुपर्छ, नेपाली नागरिकको संस्कृतिमै लानुपर्छ। संस्कृतिमा लानका लागि कानुन पनि बलियो,
प्रणालीमा राज्यको तिनटै सरकारका प्रणालीमा बलियो र संस्कृति भयो भने त्यसपछि मात्रै अहिले तपाईँले भन्नुभएको ठाउँमा हामी पुग्न सक्छौँ भन्ने लाग्छ। तपाईँले मलाई सोध्नुभएको म भ्यू टावरबाट किन उम्कने, भ्यू टावर कतै कतै चाहिन्छ, चाहिने ठाउँमा योजनामा बनाऊ, नचाहिने ठाउँमा त्यो भ्यू टावर भनेको या गेट अथवा द्वारहरू भनेको कतै कतै द्वार त चाहिन्छ, तर कतै कतै भ्यू टावर चाहिन्छ। जहाँ अग्लो पहाड छ त्यहीँ किन भ्यू टावर, त्यहाँसम्म सडक नपुर्याउने, कालोपत्रै सडक नै सबै ठाउँ चाहिन्छै चाहिएन, म यसमा चाहिन्छ भन्दिनँ। कतिपय ठाउँमा हिँडेर जान ग्राभेल मात्रै गरे पनि पुग्छ, तर कहीँ कालोपत्र नभई हुँदैन, ढलान नभई हुँदैन, त्यो कुरा पनि सोच्नु पर्यो। यति भन्न चाहन्छु। मन्त्री, म यसमा के भन्न चाहन्छु भने भ्यू टावरको कुराहरू तपसिल कुरा हो नि क्या। प्राकृतिक स्रोत र साधनलाई संरक्षण गर्नको लागि इन्डिभिजुअलले केही गर्न सक्दैन। त्यस कारणले राजनीतिक पार्टीहरूले यसलाई चाहिँ मूल मन्त्रको आधारमा मेरो पार्टीले विकासको अभियान अगाडि बढ्दाखेरि प्राकृतिक स्रोत र साधनलाई, पर्यावरणलाई चाहिँ खलबल नगरिकन विकास गर्छ भन्ने एउटा चाहिँ कमिटमेन्ट चाहिएको छ क्या सर। यो 5 वर्षमा हजुर जति पनि ओडाको कार्यालय अघि पनि प्रसङ्ग आयो, पालिकाको कार्यालय हामीले देख्यौँ नि, थुप्रै इन्फ्रास्ट्रक्चरका कामहरू भएको देख्यौँ। हजुर, त्यो चाहिँ जैविक चाहिँ उसको मिट गर्ने बन्यो, कतै कङ्क्रिट बाहेकको भवन बनेको देख्यौँ। जस्तो मैले एक्जाम्पल दिन्छु, एउटा दुर्गम गाउँमा पनि जहाँ त्यो कङ्क्रिट लैजानका लागि निकै नै सकस भोग्नुपर्छ, त्यहाँ कङ्क्रिट बाहेकको भवन पनि बनाउने अभ्यास गर्यौँ। यस्तो देखियो। कङ्क्रिट मात्रै होइन, तपाईँलाई मैले भकुण्डी बेसीमा भएको चाहिँ एक्जाम्पल दिन चाहन्छु। गतको 4 वर्षमा यति अर्बनाइज भयो, भेरी क्लोज टु काठमाडौँ, तर त्यहाँ सायद त्यहाँको मेयर उपमेयरले चित्त दुखाउनु हुनेछ, त्यसलाई चाहिने बेसिक एउटा चाहिँ डिसिप्लिनहरू त्यहाँ मेन्टेन गरिएको छैन क्या। कि अब बन्ने सहर पनि तपाईँको न्यारो रोड, त्यहाँ चाहिँ दमकल नजाने, त्यहाँ चाहिँ ढलानलाई चाहिँ के अरे ढल नजाने, रुख रोप्न पनि बनाउने हामीले विगतको मिस्टेकहरू मैले एक्जाम्पल दिएको। सरी, त्यहाँ मैले धेरै ट्राभल गरेको छु होइन, धेरै नेपालको चाहिँ विकास यो अहिले 10वटा सिटीको कुराहरू चाहिँ आज पनि कान्तिपुर आइरहेछ। तर हाम्रा मेयर उपमेयर साथीहरूले, राजनीतिक कुनै पनि पार्टीकोहरूले उहाँहरूले के विकास भन्यो के बुझ्नुभयो भने यसलाई अन्यथा नसोच्नु होला। खालि चाहिँ तपाईँको बिल्डिङ र घरहरू मात्रै होइन, विकास भनेको त्यहाँको भएको चाहिँ प्राकृतिक स्रोत, त्यहाँ भएको चाहिँ किरा फट्याङलाई संरक्षण गर्नु, त्यहाँको चाहिँ चराचुरुङ्गीलाई संरक्षण गर्नु र त्यहाँ भएको चाहिँ वायु प्रदूषणलाई रोक्नु, यो सबै समग्रमा हेर्नुपर्छ। विकास तब मात्रै हुन्छ कि एउटा सभ्य नागरिक बस्नको लागि चाहिने विगतको केही गल्तीहरूलाई चाहिँ अझै सुधार्नुपर्ने आवश्यकता छ। फेरि म विनम्र भन्छु, कुनै पनि राजनीतिक पार्टीहरूले घोषणा पत्रमा दुईटै, यहाँ मैले 2टा पार्टीको डिटेल हेरेर ल्याएको छु, उहाँले उठाउनु भएको स्तर, तर एउटा क्वेसन छ फेरि उहाँहरूले यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ। फेरि म एउटा भन्छु, यसमा अझै उहाँहरू के चुक्नु भएको छ नि, त्यो कार्यान्वयन गर्नको लागि, कार्यान्वयन गरिसकेपछि प्रतिफललाई स्केल अप गर्नको लागि त्यसलाई अध्ययन र अनुसन्धान कहीँ पनि बोल्नुभएको छैन। उदाहरणको लागि तपाईँले काठमाडौँको 3टा जिल्लालाई ग्यास बाल्न दिनु, जस्तो उदाहरणको लागि चाहिँ हाउस होल्डलाई चाहिँ मैले बिजुली मेरो घरमा चाहिँ मैले चाहिँ ग्यास बाल्ने 3 टाइम्स महँगो गरिदिनुपर्छ, किन मैले इन्डक्सन हिटर तपाईँ कोठा बस्दा मैले फेसिलिटी नदिए होला नि त। म एज ए घरधनी मैले काठमाडौँमा ग्यास बाल्दा 3 टाइम्स महँगो गरिदिनुहोस् त, हामी इलेक्ट्रिसिटी चाहिँ बेच्न पऱ्यो, किन उ गर्ने। अनि त्यो यदि गर्दै अनि होइन त्यो भयो के भन्छ 3 टाइम्समा मैले चाहिँ के त हाम्रो नेपालकै पैसा नेपालमा बिजुलीको खपत भयो नि त। तर फेरि एउटा चाहिँ एनुअली के गरिदिनु पऱ्यो, बिजुली गएको 15 मिनटभित्र चाहिँ बिजुली आउनुपर्छ, क्वालिटी अफ सर्भिस त दिनु पऱ्यो नि त्यहाँ होइन। अनि मेरो चाहिँ घर परिवारले बिजुली चाहिँ किन बाल्दैन भनेर चाहिँ मैले अध्ययन गर्नु पऱ्यो। जस्तो मेरो श्रीमतीलाई मैले भन्दाखेरि उहाँहरू चाहिँ मान्छे कस्तो कन्भेन्सनल कुरा मात्रै ग्यासमै राम्रो हुन्छ, ग्यास पकाए मिठो हुन्छ, त्यस्तो भन्ने धारणाले चाहिँ हामीले होइन है भनेर हामीले चाहिँ एजुकेट गर्नुपर्छ। त्यस कारण चाहिँ म त के भन्छु माननीयजीलाई भने एउटा मोडल सबै ठाउँ गर्न सकेला, केही गाउँपालिका केही नगरपालिका मोडलको रूपमा चाहिँ इन्डक्सन हिसाब नमुनाको रूपमा लैजानुहोस् र त्यसको लर्निङलाई चाहिँ अध्ययन र अनुसन्धान गरेर अर्को गाउँपालिकामा अर्को जिल्लामा कसरी लान सकिन्छ त। किन अहिले एकैचोटि यो यहाँ घोषणापत्रमा लेखेको आधारमा सब ब्ल्याङ्केट पोलिसी बनायो भने काम गर्दैन। दाङको मान्छेले के चाहन्छ र नेपालको मान्छेले के चाहन्छ र दैलेखको मान्छेको के चाहन्छ भन्ने कुरो त्यहाँको इकोनोमी, त्यहाँको एजुकेसन, त्यहाँको जियोग्राफीले फरक डिमान्ड गर्छ। यो घोषणापत्रमा लेखेको कुराहरू नराम्रा छैनन्, तर यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरो चाहिँ उहाँका मेयर उपमेयरहरूले त्यसलाई कसरी आत्मसात गर्नुहुन्छ, त्यसको चाहिँ लोकल पिपलको निडलाई कसरी उहाँले चाहिँ हेर्नुहुन्छ भन्ने कुरो ठुलो च्यालेन्ज छ यसमा। तर उठाउनुको राम्रो मान्नुपर्छ। हिजोभन्दा लास्ट 4 वर्ष अगाडिको चाहिँ भन्दा अहिले घोषणापत्रमा चाहिँ बाथ र मुद्दालाई ल्याउनु भएको छ। तर फेरि हामी क्रिटिकली हेर्छौँ सर,
अर्को 4 वर्षपछि यो कुरालाई चाहिँ कति अवलम्बन गर्नुभयो, कति चाहिँ यसलाई चाहिँ हाम्रो स्रोत र साधनसँग जोड्नुभयो भन्ने कुरो अब जनताहरूले पनि हेर्छन्। त्यस कारण मेरो विनम्र रिक्वेस्ट छ। के भन्दै हुन्छ के भन्नु मैले भने हजुरलाई कस्तो लाग्यो? होइन, हामी जहाँ जाने हो होइन घोषणापत्र लेख्न त मैले घोषणापत्र मात्रै होइन, म जीवनको बारे छलफल गर्छु। हजुर हजुर एकदम म जीवनको बारेमा छलफल गरिरहेको भए 74 सालको नेपाल कम्युनिस्ट पार्टी एमाले हामीले चुनाव जिते पछाडि बागमती प्रदेश त्यतिखेरको 3 नम्बर प्रदेशले एउटा अवधारणा ल्यायो, छलफल गरौँ न। हजुर हजुर त्यो अवधारणामा हामीले के ल्यायौँ भने विक्रमसम्म 2085 साल वैशाख 1 गतेसम्म नेपालका केही सहरहरू वातावरण मैत्री बनाउनको लागि हामीले के भन्यौँ भने खनिज तेल बाहेकका वैकल्पिक ऊर्जाका साधन मात्रै चलाउने बनाउँछौँ भनेर प्रण गऱ्यौँ। त्यो घोषणापत्र तयार गर्ने टिमको एकजना मान्छे म पनि थिएँ। मैले तपाईँलाई भने हरित बागमती प्रदेशको कुरा पनि हामीले लेख्यौँ। त्यसलाई हामीले कार्यान्वयनमा गर्न जाँदा बागमती प्रदेश सरकारले सडक ऐन हामीले बनायौँ। त्यति मात्रै होइन, यातायातको व्यवस्थापनका लागि यातायात विकास बोर्ड हामीले बनायौँ, बागमती प्रदेश सरकारको बनायौँ। र हामीले विद्युतीय साधनको प्रयोगको लागि एउटा अथोरिटी, एउटा थप बोर्ड बनायौँ, त्यसले टेन्डर गऱ्यौँ र हामीले चार्जिङ स्टेसनहरू बनाउने विकल्पलाई लिएर गयौँ। र एक प्रकारको तरङ्ग के पैदा भयो भने त्यसपछि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले विद्युतीय साधन नै चढ्ने निर्णय राष्ट्रपति कार्यालयले गर्यो र मुख्यमन्त्री डोरमणि पौडेलले पनि सुरुवात गर्नुभयो। मैले भन्नु खोजेँ आम नागरिकमा पनि त्योभन्दा अगाडि छिटपुट थियो, राज्य ध्यान आकर्षण भयो र बजेट बनाइरहेको बखत चाहिँ नयाँ साधन खरिद गर्दा यति प्रतिशत विद्युतीय साधन अथवा वैकल्पिक ऊर्जाका मात्रै प्रयोग गर्ने भन्ने कुरा हुँदा पास गराउन सरकारमा हैरान भयो। राष्ट्रपति सरकारले बजेट लिएर आउँदाखेरि विद्युतीय सवारी साधनको कर झन् धेरै बढाइदियो। राष्ट्रपतिले किन्नमा निरुत्साहित भए, मुख्यमन्त्रीले सुरु गराउनु भयो, हामीले निर्णय कार्यान्वयन गर्न सुरु गर्यौँ। त्यो एक प्रकारको संस्कृति भयो। यति मात्र प्रतिबन्ध भन्ने शब्दावली नै हामीले प्रयोग गरेका थियौँ। त्यसले एउटा तरङ्ग चाहिँ पैदा भयो र अहिले स्थानीय तहहरू पनि अहिले त्यसपछि साझा यातायात लगायत आपतमा के छ भने विद्युतीय साधनको प्रयोग कुरा निजी क्षेत्र पनि त्यसमा एक प्रकारको तरङ्गित त भएको छ नि। हामीले ढुङ्गा हानेकै हो, तरङ्ग पैदा भएकै हो, तपाईँले भनेकै स्केलमा त अगाडि बढेन, तर मुलुक त्यो दिशातर्फ गएको छ। यो कुरा यो नि एउटा प्रगति हो भने यसमा एनइएले पनि अहिले चार्जिङ स्टेसन थप्दैछ र यो एक प्रकारको संस्कृति बढ्न थाल्यो। र म यो कुरामा सकारात्मक भन्छु। साथै तपाईँले भनेको बजेटमा अझ घटाइनु पर्थ्यो, सुविधा दिनु पर्थ्यो भन्ने कुरामा सरकारले सुरुमा छुट भएको कुरालाई मान्य अर्थमन्त्री युवराज खतिवडा हुँदा पछाडि सरकारले विषय उठिसकेपछि सम्बोधन गर्यो। यसलाई त धन्यवाद भन्नु पर्यो नि। पहिले आफूले बिगारेर फेरि सपार्ने काम चाहिँ भयो। सपारेपछि त धन्यवाद भनौँ न। म त त्यसलाई मैले खोजे होइन धन्यवाद। म चाहिँ राजनीतिक कुराहरूमा अब यहाँहरू पार्टीको हुन्छ भन्नु पर्ला। म चाहिँ के भन्छु भने हेर्नुहोस् न, अहिले यहाँले भने जस्तै जनचासो बढेको छ, तर अहिले काठमाडौँमा चाहिँ इलेक्ट्रिकल भेहिकल किन्नलाई चाहिँ भेहिकल छैन। अब मलाई लाग्छ यो किन भइरहेछ? 50 लाख पर्ने गाडी 80 लाख पर्ने गाडी जति नाफा आउँछ सायद सानो गाडी बेचेर चाहिँ कम नाफा हुन्छ कि त्यो भएर गाडी आइराखेको छैन कि? अहिले हुन त कोभिड अब ल्याउँदाखेरि त अब विद्युतीय गाडीलाई प्रायोरिटी दिनु पर्यो नि त। यी उत्पादन गर्न त मिल्छ नि, त्यो दिशातर्फ सरकार जानु पर्यो र नागरिक र उद्यमकर्ताहरू पनि लाग्नु पर्यो। हामी के भने चाँडै नाफा मात्रै कमाउने होइन, देश बनाउने कुरा पनि निजी क्षेत्रको पनि त एउटा लङ टर्म भिजन त हुनु पर्यो नि। त्यसका लागि आवश्यक विद्युतमै फर्किउन अघि पनि हाम्रो कुरा आएको थियो, विद्युतमै फर्किउँ न। जस्तो विद्युत हामीले निर्यात गर्ने चरणमा पुगिसकेका छौँ, तर हामी आफैले प्रयोग गर्दैनौँ, खपत बढाउँदैनौँ भनेपछि दुःखको कुरा नि सुनौँ। मैले टेन्डर गराएर मान्य मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वमा हो, अब मन्त्री हो भने त मुख्यमन्त्री मातहत न हुन्छ। हामीले केन्द्रीय राजनेता केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको जुन भिजन छ त्यसलाई प्रदेशमा कार्यान्वयन गर्न प्रयास गऱ्यौँ। स्थानीय तहहरू पनि छन्। स्थानीय तह भन्नाले काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका पनि यो काममा एकबद्ध जनाएको छ। हामी त्यो कुरालाई त धन्यवाद पनि भन्नुपर्छ। तर हामीले
त्यो साधन खरिदको क्रममा जाँदा टेन्डर आह्वान गऱ्यौँ, दुईटाले मात्रै संस्थाले मात्रै टेन्डर हाले, नपुगेपछि रिटेन्डर गराएपछि म मन्त्री पनि बिदा भएँ। मैले भन्नु खोजेको कुरा के हो भने निजी क्षेत्र आकर्षित छ, किन हामीले प्रदेशले गराएको टेन्डर चाहिँ हामीलाई पर्याप्त सङ्ख्यामा पनि आएन। यो कुरा त अङ्क हेर्नुहोस् तपाईँ। तर केन्द्रले गर्दा त्यही टेन्डर हालेको छ, तर प्रदेशले हाल्दा भएन भनेपछि प्रतिस्पर्धाको कुरा पनि होला। किन अविश्वास भयो भन्ने होइन, अविश्वासको कुरा होइन। टेन्डर आफूले निजी क्षेत्रले आफूलाई विश्वास नगरे पनि हामीले टेन्डरमा आह्वान गऱ्यौँ, किन हाल्यो? यस्तो छ, त्यसलाई त्यसो भन्नु मन्त्रीज्यू। र अहिलेको सरकारले त्यो विद्युतीय बस खरिदलाई स्थगन गर्यो, सुरुङ मार्गलाई स्थगन गर्यो। चुरियामाई सुरुङ सन् 1917 बन्न सक्ने इन्जिनियर डेलिजिङ थापा त्यतिखेर हुनुहुन्छ, नेपाली इन्जिनियरले नै बनाउनु भयो। नेपाली प्रविधिले सबै कुराले बन्यो। अहिले बहुवर्षीय ठेक्का भएर यो नयाँ वर्षमा चाहिँ पहिलो दिन चुरियामाईको दर्शन पनि गर्ने, त्यो सुरुङ हेर्ने योजना थियो। तर त्यो चुरियामाई सुरुङ पनि त्यो सुरुङ चाहिँ 104 वर्ष अगाडि बन्न सक्ने। हामी अहिले सुरुङ सरकार बदलियो, सुरुङको नीति पनि बदलियो, विद्युतीय बसको पनि बदलियो। यो समस्या नै हो। कुनै पनि विगतको सरकारले गरेको काम, कुनै एउटा पार्टीलाई कुनै एउटा टाइमको सरकार दोष दिन मिल्दैन। हाम्रो संस्कार नै के भयो भने राम्रै काम गरे पनि विगतको गरेको कामहरूलाई चाहिँ त्यसलाई जस नदिने, त्यसलाई सम्मान नगर्ने, त्यसलाई कन्टिन्युसन नगर्ने, यो हाम्रो राजनीतिक पार्टीहरूको चाहिँ दुस्संस्कार हो। यो स्वीकार गर्नुपर्छ। कुनै पार्टीले चाहिँ काङ्ग्रेस कम यहाँ चाहिँ ठुलाबाट सबै पार्टीहरूको चाहिँ के भनेदेखि परम्परागत चाहिँ होइन एउटा चाहिँ जुन सम्मान गर्नुपर्ने छ, राम्रोलाई राम्रो नराम्रो भन्ने कल्चर चाहिँ राजनीतिक पार्टीहरूमा छैन। एउटा पार्टी आएर एउटा योजना बनाउने, अर्को पार्टी अर्को योजना बनाउने, त्यसले विकासको हाम्रो यो राष्ट्रिय गौरवका आयोजनाहरूको लथालिङ्ग हुनुको एउटा वान अफ द रिजन यो हो। यसमा चाहिँ अब यो त नजाउँ हामी। हाम्रो अझै म के भन्छु भने हामी आजको डिस्कसन चाहिँ विकास गर्दा वातावरणलाई कसरी सम्मान गर्नुपर्छ। मन्त्रीज्यू, म के रिक्वेस्ट गर्छु भने अहिले चाहिँ करिब हाम्रो 753 नगरपालिका गाउँपालिकाहरूको स्थानीय तहको सरकारहरू जो इलेक्सनमा जानुहुन्छ, उहाँहरूले के गर्नु पर्यो भने गुड गभर्नेन्स मात्रै भएर पुग्दैन, इन्भाइरोमेन्टल गुड गभर्नेन्स चाहिन्छ। अब हामीलाई नेपालीलाई त्यहाँको विकास गर्नको लागि तपाईँको चाहिँ आज बनाएको पुल 2 वर्षपछि बाढी आएर त्यस्तो विकास हामीले खोजेको छैनौँ। हामीले बनाएको बाटो फेरि चाहिँ आएर चाहिँ पहिरो लाने हामीले त्यो खोजेका छैनौँ। विकास गर्दाखेरि गुड इन्भाइरोमेन्टल गुड गभर्नेन्स, त्यहाँको वातावरण पक्षलाई न्याय गर्ने हिसाबको विकास गरिदिनुहोस्। त्यसको लागि जनतालाई सहभागी गर्नुहोस्। होइन, मैले यो पार्टीले बनाएँ त्यो पार्टी पनि अब हामी सुन्न चाहँदैन। हामी के सुन्न चाहन्छौँ? एउटा चाहिँ नेपालको हैसियत अनुसार, नेपालको जोग्राफी अनुसार, नेपालको कल्चर अनुसार, नेपालको परम्परागत विकास चाहिँ गर्नको लागि चाहिँ हाम्रो यहाँ पर्यावरणलाई चाहिँ मुख्य मुद्दा मान्नै पर्छ। यहाँका हेर्नुहोस् त, एउटा एक्जाम्पल कालीमाटी कलङ्गीदेखि यो चाहिँ चाबेलसम्म रिङ रोड बनाउनुको एक्सटेन्सन गर्ने भनेर पहिला रुख काट्यो 2 वर्ष भयो, अहिलेसम्म रोड बनाएको छैन। 2 वर्ष रुख भएको भए त के हो त, एउटा चाहिँ त्यहाँको सौन्दर्यता त नष्ट हुन्थेन नि। किन यस्तो चाहिँ अझै पनि प्लान चाहिँ तपाईँहरू यस्तो हेफाजत प्लान गर्नुहुन्छ? यसको जिम्मा कसले लिने, कुन पार्टीले लियो? त्यो उहाँहरूले एनालाइसिस गर्नु पर्यो। तपाईँको त्रिङ्कुनेदेखि चाहिँ के अरे चाहिँ कलङ्गीसँग रोड एक्सटेन्सन भयो, रुख रोप्ने कहाँ गयो त? आजभन्दा 40 वर्ष अगाडि बन्दा चाहिँ त्यहाँ बेल्ट राख्नुपर्ने, अहिले चाहिँ तपाईँलाई ठुलो पेटी मात्रै चाहिने, रुख रोप्नु पर्दैन। त्यसको जिम्मा कसले लिने हो? त्यसको प्लानहरू लिनु परेन? काठमाडौँमा सडक विस्तार गर्दाखेरि भएको रुख काटिने, रुखमा सडकको पेटमा विकास गर्दा विनाश पनि सँगै हुन्छ भनेर स्वीकारिरहेको हुन्छौँ हामी। होइन, त्यो चाहिँ कस्तो भने मूर्ख सोच हो भन्छु म। अन्यथा शब्द राम्रो, किन विकास गर्दाखेरि विनाश हुन्छ भन्ने कुरो होइन। त्यसलाई विकास सँगसँगै त्यसलाई चाहिँ हामीले चाहिँ पर्यावरणलाई पनि लैजानुपर्छ। त्यो नगरेको कारणले हामी यस्तो भएका हौँ र हामीले विश्वको ठुल्ठुलो लर्निङहरूलाई सिकेर हाम्रो स्थानीय रूपमा त्यसलाई चाहिँ लैजानुपर्छ। र म त के भन्छु भने हरेक पार्टीले घोषणापत्र मात्रै नहोस्, यसलाई चाहिँ हाम्रो स्थानीय शक्ति, स्थानीय सामर्थ्य हेरेर राजनीतिक पार्टीका हाम्रा साथीहरूले चाहिँ यसलाई अवलम्बन गर्नु पर्यो। विकासको लागि चाहिँ अब उहाँहरूले चाहिँ जस्तो म एउटा के भन्छु भने मलाई एउटा दुःख लाग्दो कुरा, म पहिले सर्वोच्च अदालत मन्त्रीजीले भने जस्तै सर्वोच्च अदालतले चाहिँ गठन गरेको ढुङ्गा गिटी व्यवस्थापन गर्ने कमिटीको म करिब मेम्बर थिएँ। एक्रस द कन्ट्री हेर्दाखेरि एउटा के आशा थियो मलाई त्यो बेलामा भनेदेखि स्थानीय सरकार बनेपछि
यो समस्याको समाधान हुन्छ, तर भएन। स्थानीय सरकार बनेपछि त झन् उहाँले यसलाई कमाउने स्रोत र साधन सबैलाई नहुनु, धेरै जसो चाहिँ स्थानीय सरकारले त्यो ढुङ्गा गिटीहरूलाई चाहिँ कमाउने स्रोत र साधन नझिक्नु भनेको होइन, तर त्यसलाई स्थानीय वातावरणलाई चाहिँ ध्यानमा राखेर त्यसलाई झिक्नुपर्ने त्यो कुरो भएको छैन। त्यो उहाँले मनन गर्नुपर्छ। त्यो नि हो ढुङ्गा गिटी जसरी पनि जुन पहाडले खन्ने हो। हामी कति वर्ष यो सरले उठाउनु भएको मुद्दामा मलाई छलफल गर्न मन लाग्यो। नेपाली जनताले थाहा पाउनु पर्यो। हो नेपाल कम्युनिस्ट पार्टी एमालेको राजनेता केपी शर्मा ओली प्रधानमन्त्री हुँदा यो नेपालका केही पहाडहरूको उत्खनन गर्ने अवधारणा ल्याएको छ। बागमती प्रदेश सरकारले, त्यसको भौतिक पूर्वाधार विकास मन्त्री मै थिएँ, मान्य डोरमणि पौडेल मुख्यमन्त्री हुँदा हामीले केही पहाडहरू चाहिँ छानौँ, तिनलाई मुठारौँ, वातावरणको अध्ययन गरेर, अध्ययन बिना होइन, र त्यहाँबाट सामग्रीहरू उत्खनन गरौँ। नेपालको निर्माण विकासमा किन अन्य देशबाट ल्याउने, अन्य ठाउँबाट ल्याउने? काठमाडौँको बिगार्ने मलेखुबाट ल्याउनेहरू पऱ्यौँ हामी। मलेखु हाम्रो डाक्टर साहब जन्मिया जिल्ला, काठमाडौँ म जन्मिया जिल्ला। मैले उदाहरण भने ठिक छ। धादिङमा चाहिँ बिगार्न हो नि, काठमाडौँ मात्रै बनाउनु पर्ने त होइन नि। धादिङ पनि बिगार्न भएन। त्यो धादिङबाट त्यो पानी चौँदै ल्याएको बालुवाको कारणले गर्दा हामीले अरबौँको सडक त खतम बनाइरहेछौँ नि त। यो कुरा पनि बिर्सनु भयो। त्यसैले म के कुरा छलफल गर्न चाहन्छु भने त्यो नगरपालिकालाई मात्र अथवा गाउँपालिकालाई मात्र अथवा सरकारलाई मात्रै, सरकारले अब के गर्नुपर्छ, सरकार मुख्य कार्यकर्ता हो, कर्ता नै यो सरकार हो। त्यसो हुँदा के गर्नुपर्छ भने अदालतले पनि सोधिदिनु पर्यो, सम्मानित अदालतले पनि। नेपाली जनता मात्रै होइन, विभिन्न पार्टीहरूले पनि र नागरिकले पनि के सोधिदिनु पर्यो भने नेपालमा भएको स्रोत साधनको प्रयोग पनि गर्नुपर्छ वातावरण मैत्री ढङ्गले, योजनाबद्ध ढङ्गले। हामीलाई चाहिने बालुवा कहाँबाट ल्याउने त, हामीलाई चाहिने ढुङ्गा कहाँबाट झिक्ने त, तर झिक्दा वातावरण मैत्री र जीवन र जगतलाई नोक्सान नपर्ने गरी नेपालीको मौलिक विकासलाई पनि त्यसलाई कदर गर्दै गरौँ भन्ने कुराको म राख्न चाहन्छु। त्यसको एउटा उदाहरण म थोरै कुरा राख्छु सर। मैले देखेँ नाङ्गा पहाड छन् केही, तिनलाई चाहिँ एउटा साइजमा बेन्चिङ गरेर काटौँ, त्यस पछाडि त्यहाँ रुखै छैनन्, त्यसको सट्टा नै रुख रोपौँ, रुख छैन भने सट्टा रुख रोपौँ, त्यसलाई शहरीकरणको विकास गरौँ। यो टाइपको नगर्ने हो भने चोर नदिने, चोरेर ल्याउँदा सिंहदरा बनाउनु त्यही प्रयोग गर्ने बालुवा, बेलखुबाटै ल्याएको बालुवा, बेलखु नै भन्छु म, बेलखुको बालुवाको कुरा गरेँ। म बालुवा मन्त्री नै हो र बाँदरको मन्त्री पनि हो, झ्याउको मन्त्री पनि हो, लेउको मन्त्री पनि हो, बिरुवाको मन्त्री पनि हो, उणालुको मन्त्री पनि हो, अनि लाली गुराँसको नि मन्त्री हो। मैले भनेको कुरा म मात्रै होइन, हरेक नागरिकले, म तिनको पनि प्रतिनिधि हो ठान्नु पर्यो निर्वाचितले, र मतदाताले भोट दिँदा मलाई भोट हाल्ने कि नहाल्ने यो टेलिभिजन हेरिरहनुले भन्नु पर्यो। म यदि वातावरणको मुद्दामा, सम्पदाको मुद्दामा, उज्यालो नेपाल बनाउने मुद्दामा, श्रमको मुद्दामा पर्फेक्ट छु, हाम्रो पार्टी छ, हामीलाई भोट दिनुहोस्। हाम्रो व्यवहार छ कि छैन नापिदिनुहोस्, तर नागरिकले पनि के गर्नु पर्यो भने कसरी देश चलाउने भन्ने कुराको चाहिँ हरेक नागरिकले सोचिदिनु पर्यो, र त्यो कुरामा राज्य, तीन तहको राज्य जिम्मेवार हुनुपर्छ। जिम्मेवारी नहुने कुरामा हामीलाई दण्ड दिनुहोस्, तर हामी हुन्छौँ भन्ने कुराको प्रतिबद्धता छ। सरले उठाउनु भएको अस्तिको केपी सरकार ओलीको पालामा ढुङ्गा गिटीको मुद्दा उठेको चाहिँ निकासीको मुद्दा हो सर। त्यो जहाँ चाहिँ हामी पनि त्यसको विरोधी थियौँ। त्यो पहाडलाई जोनिसकेको हुन्छ त्यहाँ निकाल्ने हाम्रो विरोध होइन। नेपालमा भएको हामीले चाहिँ ढुङ्गा बेचेर हामीले चाहिँ पैसा आर्जन गर्ने सर। म एउटा त्योलाई मैले एक्जाम्पल भनेको थिएँ। काली गण्डकीमा चाहिँ जति इन्डियन टुरिस्ट आउँछन् त्यसबाट शालिग्रामको सानो ढुङ्गा र तामाको घडा बनाएर मुक्तिनाथको जल दियो भने ढुङ्गा गिटी बेचेको पैसाभन्दा डबल आउन सक्छ। त्यो बेलामा चाहिँ ठुलो विरोध भएको कारण चाहिँ के भने सर, इन्डिया निकासी गर्नलाई चाहिँ प्रतिबन्ध लाउनुपर्छ। किनभने अहिले मात्रै नेपालकै विकासलाई त चोरी भन्न मिल्दैन। अझै सरले भन्नुभयो त्यो हाम्रो गुड गभर्नेन्स नभएको हो। यति हिसाब झिकेको छ, सरकार ठगिएको छ, केही व्यक्तिहरू मोटाएर चाहिँ त्यसलाई खाएर जुन हाम्रो चाहिँ ढुङ्गा गिटीले चाहिँ ठुलो विवाद ल्याएको रिजन यो हो सर। त्यसले जति रोयल्टी पाउनु पनि सरकारहरूले पाएको छैन। त्यो हाम्रो गुड गभर्नेन्सको कमी भएको हुनाले त्यो हुँदाखेरि इन्डिया निकासी भने के हालत हुन्छ त भनेर त्यसको एउटा विरोध गर्ने पक्षमा म वातावरण विद्या भएको नाताले मैले पनि गरेको, कुनै व्यक्ति पार्टीलाई विरोध गरेको होइन। त्यो जुन किसिमले एउटा पोलिसी ल्याइयो, त्यो पोलिसी ल्याउँदा के थियो भनेदेखि नेपालकै पनि त एउटा जिल्ला अर्को जिल्ला लाँदा चाहिँ एउटा जिल्लाबाट निकालेको चाहिँ स्रोत साधनलाई चाहिँ त्यो सरकार ठगेर
ठेकदारहरू नाफा हुने त्यो विदेशी निर्यात गर्दा के होला त भन्ने हिसाबले त्यसलाई मैले एक्जाम्पल दिएको थिएँ सरलाई आदरणीय सरलाई मैले के भन्छु भने मुक्तिनाथको जल तामाको घडामा बनाएर दिँदाखेरि साउथ इन्डियनलाई हामीले चाहिँ सौगात सहित दिँदाखेरि 1 ट्रक बेचेर त्यसलाई बढी लिन सकिन्छ। 3000 रुपियाँ लिनुहोस् न, 5000 लिनुहोस् न, एउटा त्यहाँ इमोसन जोडिएको छ नि त। तर हाम्रो पहाड खनेर इन्डियालाई चाहिँ हामी दिनुहुन्न भन्ने कुरो चाहिँ म वातावरण साइन्सको विद्यार्थी भएको नाताले हिजो पनि त्यो भन्छु, आज पनि भन्छु र भोलि पनि, किन त्यसलाई प्रशोधन गरेर बेच्नुहुन्छ। तर ट्रकमा हालेर दिने हाम्रो चाहिँ ढुङ्गा माट दिने हाम्रो यस्तो जियोलोजी हाम्रो सानो मूल्य चाहिँ गर्न हामी अन्तमा छौँ। म तपाईँसँगै थोरै आएँ। अबको 5 वर्षमा स्थानीय सरकार जसले चुनाव जिते पनि स्थानीय सरकार 753 स्थानीय सरकार बन्छन्, त्यसपछि त्योभन्दा अन्तर्गत थुप्रै वडाहरू, हजारौँ वडाहरूमा पनि सरकार बन्छन्। यिनीहरूले 5 वर्षभित्र गरेर 5 वर्षपछि अर्को चुनाव हुँदासम्म हामीले यो गऱ्यौँ भनेर देखाउन सक्ने के चिज हुनसक्छ? एउटा कुरा त हरेक गाउँपालिका नगरपालिकाले आफूसँग भएको प्राकृतिक स्रोत र साधनको एउटा इन्भेन्ट्री तयार गर्नु पर्यो। मसँग कति जङ्गल छ, मसँग कति खानेपानीका स्रोतहरू छन्, कतिसँग खनिज पदार्थ छ, कति मसँग एग्रिकल्चर ल्यान्ड छ भन्ने कुरो चाहिँ एउटा चाहिँ अप टु डेट इन्फर्मेसन चाहियो। अनि मेरो गाउँपालिका विकास गर्नको लागि चाहिँ के पूर्वाधारहरू मैले विकास गर्ने हो, त्यो विकास गर्दाखेरि चाहिँ मैले वातावरण पक्षलाई चाहिँ कसरी सम्मान गर्ने भन्ने कुरोमा चाहिँ एउटा चाहिँ तपाईँ के छ भनेदेखि स्वच्छ ऊर्जा, स्वच्छ खानेपानी, स्वच्छ उद्यानहरू चाहिँ बनाएर चाहिँ त्यो एउटा चाहिँ ल्याउनु पर्यो क्या। तर त्यो नगरिकन खालि हाम्रो चाहिँ विकास भनेको बिल्डिङ र सडक मात्रै हो भन्ने कुरामा चाहिँ हामी जनताले पनि मन्त्री हुन जस्तै प्रेसिडेन्ट विकास भने चाहिँ सडक बनाइदिए, मेरो पहाडको टुप्पामा एउटा घर छ त्यहाँ मलाई सडक ल्याइदिए भन्ने मात्रै होइन कि हामीसँग भएको स्रोत र साधनको क्षमतालाई हेरेर पर्यावरणलाई चाहिँ कमभन्दा कम इम्प्याक्ट गर्ने गरी विकास निर्माण गर्नुपर्छ र जसले चाहिँ त्यसलाई गर्छ त्यो दण्डित हुनुपर्छ। प्राकृतिक स्रोत र साधनलाई दोहन गरेर विकास गर्ने भन्ने पार्टी, व्यक्ति, राजनीतिक नेता, नागरिक सबै दण्डित हुनुपर्छ। एमालेको कुनै जनप्रतिनिधि, एमालेबाट निर्वाचित जनप्रतिनिधिले यो बिचमा अथवा अबको 5 वर्षमा प्राकृतिक स्रोत साधन नष्ट हुने गरी काम गर्यो भने पार्टीले दण्डित गर्ने हिम्मत राख्न सक्छ? छोटकरीमा म तपाईँलाई के भन्न चाहन्छु भने हामीले हाम्रा जनप्रतिनिधिलाई हाम्रो घोषणापत्रको हाम्रो प्रतिबद्धता छ। हाम्रा जनप्रतिनिधिलाई के मान्यता बनाएका छौँ भने हाम्रा जनप्रतिनिधि शासक होइनन्, जनताका सेवक हुनेछन्। हाम्रा जनप्रतिनिधि सामाजिक जागरण र विकासका अभियन्ता हुनेछन्। हाम्रो नेतृत्व पालिकामा सुशासनको नमुना बन्नेछ। हामी जनप्रतिनिधिहरूको सदाचारको दृष्टान्त बनाउनेछौँ। यो प्रतिबद्धता हाम्रो छ। र मैले तपाईँले सोधेको प्रश्नमा हाम्रा जनप्रतिनिधि आफूले कुनै भ्रष्टाचार गर्ने छैनन् र कडाइका साथ भ्रष्टाचार नियन्त्रण गरिनेछ। यो भनेको तपाईँले आज वातावरणको सन्दर्भमा सोध्नुभयो। वातावरणको सन्दर्भमा अहिले नै भन्न चाहन्छु नेपालको विकासमा के गर्नुपर्छ छोटकरीमा भन्दैनलाई त्यस अन्तर्गत त्यसको योजनाबद्ध रूपले हामीहरू जाँदा हामी स्रोतको, साधनको, जनशक्तिको प्रयोगद्वारा, यो त ऋषिमुनिको देश हो नि त। हामी डाक्टरहरू, नर्सहरू उत्पादन गरेर संसारलाई पढाउने व्यक्तित्वहरू पठाउन सक्दैनौँ र? सक्छौँ नि त। त्यसैले हामीसँग भएको स्रोत साधन भन्नाले त्यो ढुङ्गा माटो गिटी मात्रै होइन, त्यो पनि हो, त्यो बाहेक मानव स्रोत पनि हो। ती सबैलाई हामी सदुपयोग गर्छौँ र हामीसँग योजनाबद्ध विकासको प्रणाली जो थिएन, संस्कार नै बनाउँछौँ, संस्कृति बनाउँछौँ, त्यही आधारमा मत माग्छौँ, त्यही अनुसार चाहिँ हामी 3 तहको सरकार जनतासँग मिलेर अगाडि बढेछ। अन्त्यमा के भन्न चाहन्छु, मन्त्री हुनुहुन्छ, सम्पूर्ण राजनीतिक पार्टीहरूलाई चाहिँ 753वटा चाहिँ हाम्रो स्थानीय सरकारमा वातावरण साइन्सको विद्यार्थी जसले वातावरण इन्जिनियरिङ, वातावरण म्यानेजमेन्ट, वातावरण साइन्स पढेको छ त्यो विद्यार्थीलाई चाहिँ अपर्च्युनिटी दिनुहोस्। हस्, त्यो मेरो चाहिँ विनम्र रिक्वेस्ट। हस्, दुवैजना हामी परीक्षालाई योग्यता र दक्षतालाई आधार मानी परीक्षाको प्रणालीबाट अगाडि बढ्छौँ। त्यसो भएपछि डाक्टर साहबले भन्नुभएको कुरा आइहाल्छ। हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। हस्, उहाँहरू हुनुहुन्थ्यो नेकपा एमालेका नेता रामेश्वर फुइयाल र त्रिभुवन विश्वविद्यालयका वातावरण विज्ञानका प्राध्यापक डाक्टर केदार रिजाल। निर्वाचन महासङ्ग्राम अन्तर्गत फेस टु फेस कार्यक्रममा हामीले राजनैतिक दलहरूले घोषणापत्र बनाउँदाखेरि वातावरण जोगाउने अथवा पर्यावरणीय सुरक्षाका हिसाबले कतिको सचेत देखिए राजनैतिक दलहरू, यसै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
एउटा सपना छ